विरोधमा संरक्षण उत्पीडन तपाईले देख्न सक्नुहुन्छ प्रहरीको भीड सँगसँगै नेपाली जनता आफ्नो ज्यानको बाजी राखेर ज्यानको प्रवाह नगरिकन सम्पूर्ण आज रोडमा उत्रिरहेका छन् तपाईले यहाँको माहौल देख्न सक्नुहुन्छ Ya,
विरोधमा सडकमा उत्रिरहेको छ तपाईले देख्न सक्नुहुन्छ प्रहरीको भीड सँगसँगै नेपाली जनता आफ्नो ज्यानको बाजी राखेर ज्यानको प्रवाह नगरीकन सम्पूर्ण आज रोडमा उत्रिरहेको छ तपाईले यहाँको माहौल देख्न सक्नुहुन्छ दर्शकबिन अहिलेको यहाँको अवस्था तपाईले देखिराख्नु भएको छ यहाँ एकदमै विकराल अवस्था जब देशमा चाहिँ हुन्छ नि घात हुन लागेको छ अथवा देश चाहिँ बेचिन लागेको छ अथवा देशलाई नराम्रो हुन लागेको छ भनिसकेपछि आम नेपाली जनताहरु चाहिँ आफ्नो ज्यानलाई बाजी राखेर ज्यानको प्रवाह नगरीकन डुङ्गा खान पानीको फोहोरा खान त्यसैगरी अश्रु ग्यास खानलाई रेडी भएको अवस्थाहरु हामीले यहाँ देखिराखेको छौ यहाँको अवस्था अहिले चाहिँ अलिकति साम्य भएको अवस्था छ दुई पल्ट तीन पल्ट सम्म गरेर पटक पटक गरेर चाहिँ यहाँको अवस्था एकदमै उग्र रूप लिइराखेको थियो र त्यसमा प्रहरी र जो आन्दोलनकर्ताहरू हुनुहुन्छ उहाँहरू बीचमा केही झडपहरू पनि भयो धेरै पानीका फोहराहरू बगे यहाँनिर धेरै अश्रु ग्यासहरू स्टिल अहिले पनि त्यो अवस्था भइरहेको छ हामी चाहिँ अलिकति मासतिर बसिरहेको छौँ यो अहिले तत्काल तपाईँले यहाँ बानेश्वर एरियाको दृश्य देखिराख्नु भएको छ र यस्तै क्रममा तपाईँको फेसबुकको स्टाटस मात्रै नभएर रोडमा आएर एउटा सशक्त रूपमा एमसिसी चाहिँ ल्याउनु हुँदैन भनेर एउटा विरोध जनाउनेमा हाम्रो सबै तपाईँहरूले चिनिरहेको हाम्रो ज्वाला सिस्टर हुनुहुन्छ सो उहाँलाई आज हामीले यो फिल्डमा देख्दा
देख्दा खेरि एकदमै खुसी पनि लाग्यो र उहाँसँग केही यो विषयमा कुराकानी गर्न गइरहेको छु। ज्वाला जी हजुरलाई स्वागत छ। ओके, आजको यो यहाँको विशेष यहाँको अवस्थाको बारेमा र एमसिसीको बारेमा थोरै केही भनिदिनुहोस् न। हजुर, अब यो एमसिसीको आन्दोलन हामीले सडक आन्दोलन गरेको यो पहिलो पटक मात्र होइन, लगभग चारवटा आन्दोलनका चरणहरू पार गरेर आज हामी यो अवस्थामा आइपुगिसक्दाखेरि चाहिँ हिजोसम्म संसदमा चाहिँ के थियो भने कम्तीमा टेबुलेसन हुने कि नहुने भन्ने कुरामा चाहिँ होइन डिस्प्युट भइरहेको थियो, त्यो कुरा क्लियर भएको थिएन। अब आज हुन्छ कि हुन्न जनतालाई थाहा थिएन, तर फेरि बिहान एउटा सबै नेताहरूको विज्ञप्ति आयो र मिडियाबाट हामीले समाचार सुन्यो कि आज संसदमा टेबुलेसन हुँदैछ भनेर हो हामी त्यसको प्रतिकारमा सडकमा उत्रिएको, त्यसको विरुद्धमा सडकमा उत्रिएको। असमान सन्धि र सम्झौताहरूले विगतका दिनमा गरिएका मुलुकका घातहरूले त्यो घातको घाउ अझै पनि जनताको मुटुमा छ, जनताको टाउकोमा छ, त्यो घात फेरि पनि नहोस् भनेर बारम्बार हामी यसरी सडक आन्दोलनमा आइरहँदाखेरि आजको माहौल भने अलिकति अन्यलग्रस्त र तनावग्रस्त भयो। यहाँ प्रदर्शनकारी र प्रहरीहरूबीच एकदमै झडपको स्थिति सृजना भयो र यो समग्र स्थितिलाई हेर्दै गर्दाखेरि चाहिँ यो नेसन फेल भएको स्थिति हो, राष्ट्र फेल भएको स्थिति हो, जहाँ अब 55 अरबको लागि मुलुकका दाजुभाइबीच लडाउने एउटा सामरिक महत्त्वको एउटा भौगोलिक स्थितिमा रहेको हाम्रो देश, यति राम्रो देशलाई एउटा सुनको थाली हो यो देश भनेको, सुनको थाली थापेर चाहिँ भिख माग्ने यो देशका गद्दार नेताहरूले गर्दाखेरि आज यो माटोमा यही सडकमा कतिजना दाजुभाइहरू ढल्नुभयो, कतिजना मान्छेहरू घाइते हुनुभयो। म यो देशका तमामी भ्रष्टाचारी नेताहरूलाई भन्न चाहन्छु, यो देशमा वर्षेनी फर्स्युट हुने बजेटको 3% मात्र पनि होइन एमसिसी, यति सम्झौताको लागि देश बेच्छ भने भोलि तिमीहरूको टाउकोमा जनताले बम हाल्छन्। अब संसद भवनमा मात्र यो सडकमा मात्र नै सिधै संसद भवनमा जनताहरू छिर्छन्। आज प्रहरीको ब्यारिकेड पनि तोडिएको छ, यो आन्दोलन एकदमै सशक्त र एकदमै क्रान्तिकारी रूपमा अगाडि बढेको छ। जनताका छोराहरू डराएका छैनन्, मर्नका लागि डराएका छैनन्। म पनि अघिदेखि यहाँ आन्दोलनमा भित्रभित्रै थिएँ, मलाई अन्य आन्दोलनहरूमा मैले अघि हजुरलाई अफ द क्यामेरा पनि भने टेलिभिजनमा हेर्दाखेरि डर लाग्थ्यो, आन्दोलन भन्ने बित्तिकै ला टाउकोमा लाठी लाग्छ होला, घाइते हुन्छ होला भन्ने थियो। तर राष्ट्र र राष्ट्रियताको सवालमा जब मान्छेले टाउकोमा कफन बाँधेर आउँछ, मान्छेसँग मर्न डर हुँदो रहेछ, मान्छे किन शहीद भए भन्दै होइन, पहिला भगत सिंहका कथा पढ्थ्यो, अब हाम्रै यो देशका खतरा शहीदहरूका कथाहरू हामी पढ्दै गर्दाखेरि किन देशको लागि ज्यानको बाजी राखेर हिँडा होला, उसका नि परिवार होलान् भन्ने सोचिन्थ्यो, तर परिवार सबै थोक भन्दा पनि पहिला देश आउँदो रहेछ के। त्यही भएर हामी लडि नै रहेछौँ आन्दोलन, अहिले तपाईँ पनि यहीँ हुनुहुन्छ, तेस्रो पटकको यो झडप हो। आज चाहिँ म चाहिँ एकपटक पनि भागेको छैन, प्रहरीले अश्रु ग्यास लाठी प्रहार गर्यो, पानीको फोराले हान्यो, हामी बरु त्यहीँ बस्यौँ, हामी भागेनौँ, भाग्नेहरू कायर हुन्, भाग्नु हुँदैन भनेरै हामी नभागेको नै यहीँ छौँ अहिलेसम्म पनि। ओके, अब बैठक पनि भइसकिसकेका छ होइन, अब यसले के साँच्चीकै यो चाहिँ पास होला अथवा नहोला के छ तपाईँलाई चाहिँ के लाग्छ भन्नु? ठोक्छन् अब त जनताले, ठोक्छन् कुनै पनि नेताले, अब एमसिसी पास गर्छु, यसको 55 अरब नेपालमा भित्राएर नेपाललाई रणभूमि बनाउँछु, त्यो 55 अरबको नाममा नेपालीहरूको भाग्य र भविष्यलाई खरिद गर्छु भन्ने सपना जुन नेताले देखिरहेको छ, यहाँ नजिकै यो संसद भवनभित्र बसेर देश बेच्ने सपना बुनेका यी गद्दारहरूले अब त्यो सपना छोडिदिए हुन्छ। नेपाली जनता जागिसकेका छन्, यही आन्दोलनबाट पनि प्रष्ट हुन्छ। यत्रो 2-3 हजार प्रहरीहरूलाई, जहाँ अब 500-700 जना जति प्रदर्शनकारीले यहीँबाट भागाभाग बनाएको भएन त हो, हाम्रो लडाइँ प्रहरीहरूसँग होइन, हामीलाई थाहा छ, तर प्रहरी भनेको सरकारको एउटा अङ्ग जस्तै भएर उसले पनि उसको आदेश मान्नु पर्ने हुँदा हामीले पनि कहिलेकाहीँ अब आक्रामक उग्र रूपमा जानुपर्छ। कति धेरै मान्छेले भन्नुहुन्छ आक्रामक भएर उग्र भएर तोडफोड गरेर समस्याको समाधान भएन भन्नुहुन्छ, भाषण गरेर मात्र समस्याको समाधान भयो त, यो देशमा ठुल्ठुला भाषणहरू भए, भाषणले त मुखको मात्रै क्रान्ति ल्यायो तर जनतालाई पेटको क्रान्ति ल्याइदिएन। अब हामी मुखको क्रान्ति होइन पेटको क्रान्ति ल्याउने आन्दोलन गर्नुपर्छ र यसका लागि 1-2 पटक चाहिँ लड्नै पर्छ, र यो क्रान्तिमा यो आन्दोलनमा म पनि मर्न सक्छु, अरू कोही पनि मर्न सक्छ, त्यही भएर ज्यानको बाजी लगाएर आन्दोलन गर्नु भनेको चाहिँ यो हो। अब एउटा बन्द कोठामा बसेर नराम्रो कुरा गरेर ए यिनीहरू परिचालित हुन् भनेर विभिन्न मान्छेले विभिन्न प्रतिक्रिया पनि दिएका छन्, तर राष्ट्र र राष्ट्रियताको मामलामा हामीलाई जसले जे भने पनि मन्जुर छ, हामी चाहिँ लड्छौँ, हामी चाहिँ मर्छौँ, र कुनै पनि नेताले एमसिसी पास गर्छ भने भोलिको त्यसको चुनावमा त्यसको सशक्त रूपमा त्यसको जमानत जफत पनि हुन्छ। यो कुरा पनि म यहाँबाट भन्न चाहन्छु, जब मुलुक रहन्छ, जब तिमीहरूका जनता रहन्छन्, जब तिमीहरूको कुर्सी रहन्छ, तब मात्र तिमीहरूले राजनीति गर्न पाउने, जब मुलुकै रहेन भने तिमीले कहाँ गएर राजनीति गर्ने हो। अर्को कुरा म के भन्न चाहन्छु भने तिमीलाई एमसिसीप्रति यति नै माया छ, मोह छ, अमेरिकन गभर्मेन्टप्रति अमेरिकाको सरकारप्रति त्यति नै सद्भाव छ भने थपक्कन रातो पासपोर्ट बनाउने, उतैतिर लोड भएर जाने, बैलगाडा चढेर हुन्छ कि साइकल चढेर हुन्छ कि कसरी हुन्छ उतै जाने हो, यो तिमीहरूको लागि ठाउँ होइन। अब युवाहरूले कब्जा गर्छन् जबरजस्त सत्ता, हिजो हामी साना थियौँ, महाकाली सन्धि हुँदा साना थियौँ, टनकपुर सन्धि हुँदा साना थियौँ, हरेक क्रान्तिहरूमा परिवर्तनहरूमा हामीले बुवाहरूले भनेका कथाहरू अलिअलि रुमानी सम्झना छ, तर अब हामी ठुला भएका छौँ, अबको हाम्रो पुस्ता कायरहरूको पुस्ता होइन, अब लड्छ, सशक्त रूपमा विद्रोह गर्छ, हामी लड्छौँ,
भन्छन् छोरी मान्छे भएर के छोरा न छोरीको भेदभाव हुँदैन मर्नको लागि शहादत प्राप्त गर्नको लागि एउटा छोरीले पनि बलिदान गर्न सक्छ क्रान्ति गर्न सक्छ भनेर आज म चाहिँ यसरी आएको हो अझै पनि म आइरहन्छु ओके जस्तो कतिले चाहिँ हामीले भन्ने गरेको छौँ स्टेटसहरू पनि देख्छौँ होइन सोसल साइटहरूमा कतिले भनाइ पनि राखेका छन् जस्तो एमसिसी राष्ट्रघाती छैन पास गराउँदा नि हुन्छ त्यो गरायो भने बरु यहाँको नेताहरूले के अरे भ्रष्टाचार गर्न पाउँदैन भन्ने खालको तर्क नै आइरहेको हुन्छ यसलाई कसरी लिनुहुन्छ त्यो पहिलादेखि पनि त भन्थे नि मैले अघि पनि भने हजुरलाई महाकाली सन्धि हुँदाखेरि पनि महाकाली साझा पानी आधा आधा भन्ने केपी शर्मा ओली शेरबहादुर देउवाहरू यिनै खलनायकहरू थिए त्यतिखेर पनि र अहिले पनि ठ्याक्कै यिनै शेरबहादुर सेवा देउवाको सत्ता आएको बेलामा यो राष्ट्रघाती सम्झौता हुन लागेको छ नेताहरूले त कहिले पनि यो मुलुकको बेहितमा छ भनेर भन्दै भन्दैनन् किनभने उनीहरूलाई सिर्फ पैसाको माया हुन्छ क्या उनीहरूलाई राष्ट्रको माया हुँदैन मैले भन्छु नि दुई छाक खान नपाएका हरितन्नम नेताहरूलाई यो राज्य सत्ताको चाबी दिएपछि उनीहरूलाई त्यो पैसा देखेपछि के गरौँ कसो गरौँ भयो उखरमाउलो भयो क्या त्यसपछि अब देशभित्रको पैसा त लुटे लुटे यतिले पनि नपुगेर अझ अमेरिकाको हरियो डलरको घाँस चपाएर छाडा साँडे जस्तो भएर नेपाली जनताहरूमाथि दमन गर्ने यी नेताहरूलाई हामी पनि त्यही रूपमा उत्रेर हामी प्रतिकार गर्छौँ हामी प्रतिकार गर्छौँ यिनीहरूले पास गर्यो भने फेरि मैले अस्ति नै भनेको छु 62-63 जनआन्दोलनले यो देशको एउटा तानासा साँडेलाई कसरी ढालेको थियो नि तिमीहरू जनताले चुनिएका मान्छे हो तिमीहरू कुनै मङ्गल ग्रहबाट आएका होइनौ तिमीहरू इन्द्रका बाहु चन्द्र होइन तिमीहरूको केही जोर चल्दैन हामीले नै भोट दिएर पठाएको हामी बिना तिमीहरूको केही छैन तिमीहरूको त तिमीहरूको जति पनि रिमोट तिमीहरूको त नि रिमोट त हाम्रो हातमा छ हामीले चलाए तिमीहरू चल्ने हो हामीले स्टप गर्थ्यो तिमीहरूको जिन्दगी खलास छ यही हो जस्तो बाइ द वे होइन यहाँनिर एमसिसी पास भयो भने हाम्रो देशलाई पुग्ने घाटाहरू चाहिँ के छन् त सर्वप्रथम पहिलो घाटा भनेको जब यो संसदबाट अनुमोदन हुन्छ भनेको छ कुनै पनि बुँदा संसदबाट गयो भने त्यो कानुन बन्छ क्या कुनै पनि सम्झौता यदि राष्ट्रको हितमा थियो र उसले साँच्चै नेपाललाई सहयोगै गर्न चाहेको थियो भने एउटा कुनै मन्त्री परिषदको क्याबिनेटबाट लगेको भए भइहाल्थ्यो नि किन संसदैबाट लानुपर्ने सबैभन्दा ठुलो सामु अलिकति त्यो मान्छे जो मान्छेले पनि विचार गर्न सक्छ संसदबाट लगिसकेपछि त्यो कानुन बन्छ कानुन बनिसकेपछि एमसिसी नेपालमा आइसकिसकेपछि उसले गर्ने हरेक गतिविधि क्रियाकलापमा हामीले नियन्त्रण गर्न पाउँदैनौँ क्या उसले जे पनि गर्न पाउँछ र कतिपय मान्छेहरूले भन्नुहुन्छ सेना ल्याउनुपर्छ भन्ने कहाँ लेखिया छ भन्छ क्या लेखेर आउँछ त सेना उसको परियोजना उसले यहाँ सफल गर्नु छ भोलि इन्जिनियर आउला भोलि डक्टर आउला भोलि पाइलट आउला भोलि उनीहरूलाई केही कथा अलिकति सेक्युरिटी थ्रेट भयो भने मेरो सुरक्षाको लागि म मेरो सेना राख्न पाउँछु भनेर उसले भन्न पाउँछ नि यही भन्नको लागि उसले संसदबाट पास गरेको होइन त धेरै थ्रेटहरू छन् अब जस्तो मैले भने नि 5 वर्षसम्म यसको अवधि हुन्छ तर 5 वर्षसम्म अवधि सकेर पनि यो जान्छ कि जाँदैन भन्ने कुरामा नेपाली जनता विश्वस्त छैन र अर्को कुरा मैले तपाईँहरूलाई जानकारी गराउन चाहे यो एमसिसीले दिने जुन अनुदान छ नि यो अनुदान चाहिँ शिक्षाको क्षेत्रमा किन भएन स्वास्थ्यको क्षेत्रमा किन भएन कृषि क्रान्तिको क्षेत्रमा किन भएन खालि यो रोड र ट्रान्समिसनको मात्रै लाइनहरूमा किन भयो भन्दा यसले प्रत्यक्ष रूपमा नेपालको बिजुली भारत हुँदै यसले अन्य थर्ड कन्ट्रीहरूमा पनि पुर्याउनको लागि र रोड डेभलप गर्न रोड बनाउनको लागि त उसले जमिन खन्नुपर्छ र नेपाल भनेको त युरेनियमहरूको खानी हो नेपाल भनेको त भनौँ न यो सुनको टुक्रा हो के सुनको टुक्रामा आइसकेपछि रजाइ गर्न पाइन्छ भनेर उसले सबैभन्दा पहिला रोडको विकासको लागि भन्यो र यो ट्रान्समिसन लाइनको लागि भन्यो यदि अमेरिकाको सरकारले सक्छ भने नेपालको लागि शिक्षामा क्रान्ति गरोस् स्वास्थ्यमा गरोस् अहिले नेपालका नागरिकहरू कति स्वास्थ्य उपचार नपाएर प्याक प्याक भएर मरेका छन् एउटा राम्रो अस्पताल बनेको छैन नेपालमा एउटा राम्रो के अरे कृषि क्रान्तिको लागि एउटा राम्रो एउटा औजार समेत छैन नेपालमा बिउ बिजन छैन त्यसको लागि अमेरिकाले सघाउनु पर्छ कि पर्दैन सिधै बिजुली भनिदिने सिधै रोड भन्ने यो भनेको त तपाईँको ठ्याक्क मुटुमा समाए जस्तो हो तपाईँ ढुकढुकै गर्न नसक्ने गरी मुटुमा समाइदिइसकेपछि त त्यो त प्राणविहीन हुन्छ र उसले जे पनि गर्न सक्छ अनि अर्को कुरा के छ भने फिलिपिन्सले चाहिँ नि दुई पटक एमसिसी के अरे एकपटक अनुदान लियो फेरि पनि लियो भन्छ फिलिपिन्स र नेपालमा फरक छ नि त नेपाल भनेको त भौगोलिक दृष्टिकोणले पनि सामरिक महत्त्वको विषय हो अमेरिकालाई फिलिपिन्ससँग लिनु दिनु केही छैन तर नेपालसँग धेरै चिज छ मैले बारम्बार भन्दै आइरहेको कुरा हो यो त्यसले गर्दा पढेनौ बुझेनौ भन्छन् पहिला महाकाली सन्धि हुने बेलामा नि पढेनौ भन्थे गिरिजाले 2048 सालमा भारतमा सुटुक्क गएर टनकपुर बेच्दा पनि पढेनौ भन्थे आज टनकपुर सन्धि र महाकाली सन्धिको चोट अझै हामीले खाइरहेका छौँ अब एमसिसीको चोटसँग नेपाली जनता तयार छन् जबरजस्त रूपमा यी हामीले चुनेर पठाएका यी साँडेहरूलाई लात तानेर जनताका छोराले अब सत्ताबाट यही सडकमा घिसार्छन् म यहाँबाट च्यालेन्ज पनि दिन चाहन्छु बारम्बार भन्दै आइरहेको कुरा हो यो जोक होइन
यो मजाको हैन नेपाली युवाहरुको भावनामाथि खेलबाड गरे भने नेपाली युवाहरुको बोलीलाई नजरअन्दाज गरे भने 2062-63 को जनआन्दोलनमा इनै नेता मिलेर हैन राजालाई फालेको राजालाई त फाल्यो भने तिमीहरु कुनै राजा होइन तिमीहरु हामीले नै बनाएको मैले अस्तिको पनि एउटा उसमा भने श्रीपेचै लाउन मन भए परालको श्रीपेच बुनेर लगाइदिने हो तिमीलाई घर घरमा हामी परालको श्रीपेच पुर्याइदिन्छौ तिमीहरुलाई कुर्सी कुर्सीमा पुर्याइदिन्छौ अब आराम गर्ने हो 70 वर्ष पुगेका बुढा खाडाले आराम गर्ने हो र युवाहरुलाई सत्ता दिने हो तर यसरी यो अनुदानका नाममा विभिन्न सन्धि सम्झौताका नाममा मुलुकलाई चाहिँ बेच्न पाउँदैन गद्दारहरु हो सियार खबरदार जस्तो अब यो देशको लागि यति धेरै घातक हुँदा हुँदै एमसीसी पास गराउन चाहिँ को अगाडि लागि परेका छन् तपाईले आज भन्नु पर्दा इनै शेरबहादुर देउवा अनि त्यसपछि इनेहरु केपी ओली इनेहरु नि सबै हुन् भनौं न समरमा अलि जति पनि नेताहरु छन् नि इनेले जनतालाई एउटा भ्रम छरिराछन् मिडियालाई एउटा भ्रम छरिराछन् तर समरमा सम्पूर्ण सबै नै एक मिनेट सुन्नु न सम्पूर्ण सबै नेताहरु इनेहरु सबै नेताहरु हुन् एउटा हैन दुईटा हैन सबै हो के जान्छम जान्छम एमसीसी पास गर्न को नेता छन् भन्दै हुनुहुन्थ्यो सबै नेताहरु तयारै छन् हैन इनीहरुले चाहिँ जनतालाई एक थोक भन्ने भ्रम छर्ने अर्को थोक भन्ने भ्रम छर्ने मिडियालाई आफ्नो आफ्नो तरिकाले इन्टरभ्यु दिने एउटा मिडियाले अर्को लेख्ने अर्को मिडियाले अर्को थोक लेख्ने अनि देखिहाल्नु भयो सशस्त्रलाई हाम्रो टाउकोमा लाठी हान्नको लागि पठाउने उहाँहरुले पनि यहाँ आएर हामीलाई गरेको व्यवहार देख्नु भयो नि तपाईले हामीले के गरेको यहाँ बोलिराख्यौ बोलाउनु अनि हेर्न पाइन्छ नि त अनि जनतालाई देखाउन पाइन्छ नि त नि सर अब टेबुलेसनमा चाहिँ टेबुलेसन चाहिँ आज गरे तर के छ भनेदेखि आज एमसीसी अब टेबुलेसन भए पनि पास हुन्छ या हुँदैन भन्ने कुरा चाहिँ अब हामीले 12 गतेसम्म कुर्न पर्ने हुन्छ यदि यिनीहरूलाई भोलि फेरि चुनावमा जित्नु छ नेता बन्नु छ त्यही कुर्सी चाहिन्छ भने यिनीहरूले जनताको भावनालाई सम्मान गरेर जनताको अधिकार सम्पन्न उनीहरूको आवाजलाई सम्मान गरेर यसलाई खारेज गर्नुपर्छ भएन भने यो देश गृहयुद्धमा जान्छ सशस्त्र विद्रोहका चरणहरू अनि त्यसपछि सुरु हुन्छन् यो त तपाईको कास्टिङ मात्रै अब रियल फिल्म अब सुरु हुन्छ देशमा अब हुन्छ गर्नुपर्छ त्यसको डराउने छैन देशको लागि जब देशको कुरा आउँछ मैले अघि नै उहाँको लाइभमा पनि भनेर भनेको थिएँ म सुरुमा एउटा जर्नलिस्ट भन्दा पनि पहिला म देशको नागरिक हो सो देशको माया मलाई पनि छ कुनै पनि राष्ट्रलाई घात हुने किसिमको सम्झौता हुनु हुँदैन भन्ने हाम्रो चाहना हो र त्यही अनुसारले हामी सबैजना यहाँनिर आइरहेको छौँ दर्शकबिन हामीलाई पनि रिपोर्टिङ गर्न कति गाह्रो छ देखि राख्नु भएको छ यहाँ प्रहरीहरूले नै लौरी ठटार्छन् हामी गाईबस्तु होइन होइन तर उहाँहरूको लौरी ठटाएर हामी डराउने मान्छे नै होइन उहाँले चिन्नु भएन रहेछ यसको लागि उहाँलाई चाहिँ अब के भन्ने होइन उहाँले चिन्नु भनेर उहाँ आफै अहिले चिनेर गइसक्नु भएको छ हामी त्यस्ता लौरी होइन अगाडि गोली नै आए पनि थापेर हिँड्ने अगाडि बढ्ने छोरी हो नेपाल आमाको छोरी हो सो यसमा तपाईँहरूको साथ सपोर्ट माया हौसला छ सो यसैले हामी अगाडि बढ्न खोजिरहेको छौँ अब उहाँले आएर यहाँ लौरी ठटाउँदैमा उहाँ यहाँ रिपोर्टिङ गरेर भएको छु त रिपोर्टिङ नगरेर होइन यो त म त रिपोर्टिङ गर्न त पाउँछु नि त सो त्यो भनिसके पछि हो त त्यो भनिसकेपछि अहिले उहाँहरू आफै जानुभएको छ स्थिति देखाउन पाइन्छ उनीहरूले नेपाली जनताहरूलाई कतिसम्म गद्दा गर्छन् त्यो देखाउन पाइन्छ पत्रकारितामाथि नै एउटा सञ्चार कर्ममाथि एउटा क्यामेरामाथि बन्दोज लगाउने यिनीहरू हुन सक्लान् सरकारले परिचालन गरेका मान्छेले उनीहरूले उनीहरूको ड्युटी गर्ने हो हामीले हाम्रो ड्युटी गर्ने हो पत्रकारले आफ्नो ड्युटी गर्न पाउँदैन र भन्यो यो देशका हरेक तमाम राम्रा नराम्रा सबै गतिविधिहरू यो देशको एउटा पत्रकारको क्यामेराले खिच्ने हक छ दमन यस्तो हुन्छ देख्नु सञ्चारकर्मीमाथि त यसरी सरेम अन द क्यामेरा यस्तो गर्छन् भने सामान्य जनतालाई यिनीहरूले ढुक्क हुनुहोस् कसैको लौरी बजार्दैमा कसैले बुट बजार्दैमा कसैले पानीको फुरा फ्याल्दैमा र कसैले बमै आएर अगाडि फ्याल्दैमा चाहिँ हामी डराएर हाम्रो रिपोर्टिङ स्टप गर्नेवाला छैनौँ हाम्रो क्यामेरा सधैँभरि यो देशमा जे भइरहेको छ त्यहीतिर लाग्छ त्यहाँनिर हिर्काइरहेको छ ल त्यहाँनिर फर्काउनुहोस् क्यामेरा ल प्रहरीले त्यहाँनिर मान्छेलाई कुटिरहेको छ खेदाइ खेदाइ कस्तो है